नमस्कार आइपिओ सम्बन्धी विश्लेषणात्मक कार्यक्रममा स्वागत छ म प्रजिता बुढाथोकी प्रारम्भिक सार्वजनिक निष्कासनमा आएको सेयर खरिदका लागि लगानीकर्तालाई धारणा बनाउन सहयोग मिलोस् भन्ने उद्देश्यले यो कार्यक्रम तयार पारिएको हो आर्थिक अभियान राष्ट्रिय दैनिकले तयार पारेको यस कार्यक्रममा आइपिओ निष्कासन गर्न लागेका कम्पनीको महत्वपूर्ण विषयहरूमाथि चर्चा गर्ने गर्दछौं आजको अङ्कमा हामीले एसियन हाइड्रो पावरको आइपिओलाई लिएका छौँ एसियन हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि माघ सत्ताइस गतिदेखि आइपिओ निष्कासन गर्ने भएको छ कम्पनीले छ लाख सन्तानब्बे हजार दुई सय किता आइपिओ सार्वजनिक निष्कासनमा ल्याउन लागेको हो जारी पुजी चौतिस करोड रुपैयाँको चौबिस दशमलव एकात्तर प्रतिशतले हुने सर्वसाधारणतर्फको कुल आठ लाख चालिस हजार कित्ता शेयर मध्ये चौरासी हजार कित्ता वैदेशिक रोजगारीमा गएका नेपाली कामदारमा र बयालिस हजार कित्ता सामूहिक लगानी कोषहरूमा बाँडफाँड गरिसकिएको छ अब सोह्र हजार आठ सय से किता सेयर कम्पनीका कर्मचारीका लागि सुरक्षित गरी छ लाख सन्तानब्बे हजार दुई सय किता सार्वजनिक निष्कासनमा ल्याउन लागि हो यो आइपिओ खरिदका लागि न्यूनतम दस कितादेखि अधिकतम बिस हजार कितासम्म माग गर्न सकिने व्यवस्था छ छिटोमा फागुन दुई गतेसम्म बिक्री खुला हुने यो आइपिओ सो अवधिसम्म माग बमोजिम आवेदन नपरेमा फागुन बाह्र गतिसम्म बिक्रीमा रहनेछ तर सर्वसाधारणमा आइपिओ जारी हुँदा पहिलो दिनमै माघभन्दा बढी आवेदन पर्ने गरेकाले कम्पनीको आइपिओ छिटो अवधि फागुन दुई गतिसम्म मात्र बिक्रीमा रहने निश्चित छ सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ बिक्री प्रबन्धकसँगै लगानीकर्ताले सम्पूर्ण सिया स्वा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन् साथै मेरो सेयर अनलाइन मार्फत पनि आवेदन दिन सकिने व्यवस्था छ आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने केयर एनपी डबल बी इस्यु रेटिङ प्रदान गरेको छ केयर रेटिङ नेपालले केयर एनपी त्रिपल ए इस्योरदेखि केयर एनपी डी इस्योरसम्मको रेटिङ प्रदान गर्ने गर्दछ जसमा केयर एनपी ट्रिपल ए इस्यु रेटिङले बलियो आधारको सङ्केत गर्दछ भने केयर एनपी डी इस्यु रेटिङले कमजोर आधारको सङ्केत गर्दछ परियोजना स्थिरीकरण जोखिम रण्ती रिभर पावर उत्पादनसँग सम्बन्धित जलविज्ञान जोखिम अस्थिर ब्याज दर र नियामक जोखिमलाई रेटिङ कम्पनीले कमजोर आधार बनाएको छ भने बलियो अभिभावक र अनुभवी व्यवस्थापन समूहलाई रेटिङ कम्पनीले बलियो आधार बनाएको छ रेटिङले कम्पनीको वित्तीय सँगै व्यवस्थापकीय अवस्थालाई समेत सङ्केत गर्ने हुँदा लगानीकर्ताले रेटिङलाई हेरेर रे पनि लगानीको धारणा बनाउन सक्दछन् आइपिओ निष्कासन सम्बन्धी समाचारपछि अब लागौँ कम्पनीको छोटो परिचयतर्फ एसियन हाइड्रो पावर लिमिटेड दुई हजार त्रिहत्तर साल माघ छ गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो दुई हजार छयत्तर साल असार पच्चिस गते पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भई सञ्चालनमा रहेको छ कम्पनीको रजिस्टर कार्यालय ललितपुर जिल्ला वडा नम्बर दुई सानेपामा रहेको छ कम्पनीले इलाम जिल्लामा छ दशमलव दुई मेगावट क्षमताको तल्लो जोगमाई खोला जलविद्युत आयोजना निर्माण सम्पन्न गरी दुई हजार अठहत्तर साल कात्तिक पन्ध्र गतेदेखि व्यापारिक उत्पादन गर्दै आएको छ उक्त आयोजनाको कुल लागत अर्ब करोड लाग भन्दा बढी रहेको छ भने प्रति मेगावट कम्पनीको पूजी संरचनाको चर्चा गरौँ अधिकृत पुँजी चौतिस करोड रुपियाँ रहेको कम्पनीको जारी पुँजी पनि चौतिस करोड रुपियाँ नै छ संस्थापक तर्फबाट चुक्ता भएको पुँजी बाइस करोड बिस लाख रुपियाँ रहेको कम्पनीको सर्वसाधारणमा समेत सम्पूर्ण किताब आइपिओ जारी पछि चौतिस करोड रुपियाँ चुक्ता पुँजी कायम हुनेछ संस्थापकतर्फ पैँसठी दशमलव उनातिस प्रतिशत शीर्षस्वामित्व कायम रहेको हो सर्वसाधारणतर्फको सेयर मध्ये दस प्रतिशत आयोजना प्रभावित स्थानीयको र चौबिस दशमलव एकात्तर प्रतिशत वैदेशिक रोजगारीमा गएका नेपाली सामूहिक को को <दिवती> लगानी कोष र कर्मचारी समेतको स्वामित्व रहनेछ लगानीकर्ताहरूले लगानी गर्नु पूर्व कम्पनीको वित्तीय अवस्थालाई पनि बुझ्न आवश्यक देखिन्छ यसर्थ अब हामी कम्पनीको वित्तीय अवस्थालाई बुझाउँछौँ कम्पनीले निर्माण सम्पन्न गरेको आयोजनाबाट व्यापारिक उत्पादन सुरु गर्न थालेको एक वर्ष बितिसक्दा पनि सञ्चित नोक्सानीमै रहेको छ आर्थिक वर्ष सतहत्तर अठहत्तरसम्मको वास्तविक वित्तीय विवरण अनुसार कम्पनी छ लाख छप्पन्न हजार रुपियाँ सञ्चित नोक्सानीमा रहेको हो वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको प्रतिशत नेटवर्थ उनासी रुपियाँ साठी पैसा रहेको छ गत आर्थिक वर्ष अठहत्तर सम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार भने कम्पनी दुई करोड उनातिस लाख रुपियाँ भन्दा बढी सञ्चित नोक्सानीमा रहेको छ चालु आर्थिक वर्ष उनासी असी भित्र भने कम्पनीले एक करोड चौन्न लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ अबको पालोमा कम्पनीको सञ्चालक समितिको परिचय यो कम्पनीमा सात सदस्यीय सञ्चालक समिति रहेको छ कम्पनीको सञ्चालक समितिको अध्यक्षमा विजे बहादुर राज भण्डारी रहेका छन् उद्यमी तथा इन्जिनियरका रूपमा रहेका राज भण्डारी हाल विद्युत उत्पादनको क्षेत्रमा प्रवेश गरी विभिन्न जलविद्युत आयोजनाहरूको निर्माण विकास कार्यमा समेत सक्रिय रहेका छन् कम्पनीको सञ्चालकहरूमा श्याम मिलन श्रेष्ठ गोपाल मानन्धर मोहनदास मानन्धर भानुभक्त पोखरेल मङ्गला अमात्य र राजकुमार लाखे रहेका छन् राजकुमार लाखे भने स्वतन्त्र सञ्चालकको रूपमा रहेका हुन् <ण्टारीवारी> कार्यक्रमको अबको प्रस्तुतिमा कम्पनीको आइपिओले धितोपत्र दोस्रो बजारमा सूचीकृत पश्चात कति मूल्य पाउनेछ भन्ने विषयमा चर्चा गरौँ हामीले विश्लेषण गरिरहेको यो आइपिओ धितोपत्र प्राथमिक बजारमा निष्कासन भई कारोबारका लागि भने धितोपत्र दोस्रो बजारमा सूचीकृत हुनेछ प्राथमिक बजारमा प्रति किता एक सय रुपियाँमै खरिद गरेको आइपिओले दोस्रो बजारमा पहिलो कारोबारका लागि भने कम्पनीको वास्तविक प्रत्यक्ष नेतृत्वको आधारमा मूल्य पाउने गर्छ हाल धितोपत्र दोस्रो बजारको रूपमा नेपाल स्टक एक्सचेन्ज नेप्सी सञ्चालनमा छ नेप्सीले कम्पनीको वास्तविक प्रत्यक्ष नेतृत्वदेखि त्यसको तीन गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गर्दछ यसर्थ कम्पनीको वास्तविक प्रतिक्ष नेतृत्वको आधारमा न्यूनतम ने प्रतिकिता उनासी रुपियाँ साठी पैसादेखि अधिकतम प्रतिकित्ता, पैसा प्रतिकित्ता दुई सय उनानब्बे रुपियाँ आठ पैसासम्मको मूल्य रेन्ज नेप्सेले पहिलो कारोबारका लागि तोक्ने देखिन्छ पहिलो कारोबार पछिको मूल्य भने लगानीकर्ताको माग र आपूर्तिका आधारमा बजारले नै निर्धारण गर्नेछ आजको लागि आइपिओ विश्लेषण यति नै यो विश्लेषणबाट आम लगानीकर्ताहरूलाई लगानीको धारणा बनाउन सहयोग मिल्ने आशा हामीले गरेका छौँ अर्को श्रृङ्खलामा फेरि भेटौँला नमस्ते